एड पुरा गर्नको लागि पनि नेपाललाई केही असहज भने पक्कै पनि भएको थियो, तर अब खेल जिततर्फ उन्मुख भइरहेको छ नेपाल। 26,000 को हाराहारीमा दर्शकहरू हुनुहुन्छ, सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि 200 जना सब्सक्राइबर आवश्यकता छ हामीलाई 48,000 पुग्नको लागि। प्लिज सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। फटाफट सब्सक्राइब पनि गर्नुहोला, तपाईँको सब्सक्राइब सहित हामीले यहाँ एउटा बााउन्ड्री देख्नेछौँ पक्कै पनि। प्लिज यदि तपाईँहरू छुट्नु भएको कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। प्लिज कन्जुसाइ नगर्नुहोला। अब मात्रै 150 जना सब्सक्राइबरहरूले हामीलाई सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले हामी अब 100 जना मात्रै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यति बेला पुगिसकेका छौँ 248,000, अब योभन्दा माथि जानेछ। तपाईँहरूको सब्सक्राइब गर्दै गर्नुहोला। यहाँ उठाएर खेलिदिएका छन्, सम्भवतः यो बााउन्ड्री लाइन प्रा काट्नेछ र त्यहाँ पवन सराफले उठाएर त खेलेका थिए, यद्यपि त्यहाँ विकेट गएको छ नेपालको। यो विकेट नेपालको लागि निकै महँगो पर्न सक्छ। र अन्तिममा नेपाललाई झड्का लागेको छ, क्याच आउटको माया गर्नु आवश्यक पनि छैन। अझै पनि 4 विकेट बाँकी नै रहेको छ। त्यो विकेट मात्रै सुरक्षित गरेर पनि केही अर्थ छैन। एउटा बिग हिट गर्न सक्यो भने अवश्य पनि नेपाल यो दोस्रो म्याच आफ्नो पक्षमा पार्दै यो सिरिजलाई आफ्नो पक्षमा पार्ने एउटा सम्भावना कायम राख्नेछ। एक एकको अवस्थामा पुग्नेछ र उठाएर खेलिदिएका छन्। यो त सोझै छक्का गएको छ दर्शकहरू, यो सोझै छक्का गएको छ र यहाँ छक्का प्रहार गरेका थिए दिपेन्द्र सिंह ऐरीले। यो छक्का सहित स्कोर टाई भएको छ। प्लिज आउनु भने तपाईँहरूले सब्सक्राइब गर्नको लागि जो जति छुट्नु भएको छ प्लिज यति बेला 27,000 दर्शकहरू हुनुहुन्छ। म कन्जुसाइ नगरिकन प्लिज एकदमै यो मिटरलाई अगाडि बढाउन अब हृदयदेखि नै सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। नजिकैको बेल आइकनलाई पनि थिचेर राख्नको लागि अनुरोध गर्न चाहन्छु। यो एउटा सब्सक्राइब अब सिधै तपाईँहरूको दिपेन्द्र सिंह ऐरीको नाममा सप्तरङ्गी संसारको लागि, यो एउटा समर्थनको लागि पनि, दिपेन्द्र सिंह ऐरीको छक्काको सम्मानको लागि पनि प्लिज। अलिकति धेरै बोलेको हुनसक्छु, यद्यपि यो खुसियालीको बोली पनि हो। अब नेपालले यो जित आफ्नो पक्षमा पारेको छ र एक एकको अवस्थामा लगभग अब औपचारिकता मात्रै बाँकी रहेको छ। 1 रनको आवश्यकता छ। तपाईँ देख्न सक्नुहुन्छ फिल्डिङ कति टाइट गरेको छ, 1 रन पनि रोक्न चाहन्छ यहीले, तर यो 1 रन रोक्न सक्ने छैन र उठाएर खेलिदिएका छन् फेरि बााउन्ड्रीको लागि र यो पनि बााउन्ड्री लाइन क्रस गरेको छ यो बलले पनि र यो सँगै नेपालले जित हासिल गरेको छ। 4 विकेटको जित दर्ता गरेको छ 3 बल छँदै र यो सँगै दिपेन्द्र सिंह ऐरी 47 रनको अवस्थामा पुगेका छन् र उनी T20मा लगभग अर्धशतकतर्फ नजिक पुगेका थिए तर खेल सकिसकेको छ र दिपेन्द्र सिंह ऐरीलाई बधाई, नेपालको तर्फबाट सम्पूर्ण टिम नेपाललाई बधाई।